सबैभन्दा पहिले सुनाई सिप, यसको परिचय मैले हिजो सामान्य दिइसकेको छु। प्रारम्भमा तपाईलाई थाहा छ यसको कान र मस्तिष्कका माध्यमद्वारा कुनै भाषिक विषयवस्तुलाई ग्रहण गर्ने क्रियालाई सुनाई भनिन्छ र शिक्षण सिकाइमा सुनाई मैले हिजोको कुरालाई दोहोर्याएको साथीहरू यो लेख्नु पर्दैन र शिक्षण सिकाइमा सुनाई भाषा शिक्षणमा विशेषतः सुनाई सिप प्रारम्भिक र पहिलो चरणको सिप हो, तर यसले पढाइ लेखाइ र बोलाइ तिनैतिर सम्बन्ध राख्छ। यो कुरा पनि तपाईले बुझिदिनु पर्यो र भाषा शिक्षणमा मात्रै नभएर जुनसुकै विषयवस्तुको शिक्षणमा जुनसुकै विषयको शिक्षणमा पनि सुनाइको चाहिँ भूमिका हुन्छ, यो कुरा हामीलाई थाहा छँदैछ। र सुनाइ भनेको चाहिँ तपाईको एउटा चाहिँ कुनै पनि विषयवस्तु सुनेर बुझ्ने क्रिया भयो हैन, बुझाइसँग सम्बन्धित भयो। र सुनाइ शिक्षण किन गरिन्छ त भन्दाखेरि एउटा चाहिँ कुनै पनि भाषिक विषयवस्तुलाई हाम्रो मस्तिष्कले स्पष्टसँग सुनेर बोध गर्न, कहिलेकाहीँ के हुन्छ सुनाइ भए के अरे स्पष्ट भएन भने बोध हुँदैन, सुनाइ स्पष्ट भएमा बोध हुन्छ। सुनाइ स्पष्ट हुँदाखेरि बुझ्न सक्ने हो र अस्पष्ट हुँदाखेरि हामी केही पनि बुझ्न सक्दैनौँ के भन्न खोजेको र दोहोर्याएर हामी चाहिँ फेरि भन त, फेरि भन्देऊ न के हो, यस्ता कुराहरू चाहिँ गर्छौँ। के भन्न खोजेको फेरि भन्नुस् भनेर हामी भन्छौँ। र हिजो मैले केही क्वेसनहरू पनि तपाईलाई दिएको जस्तो लाग्छ, क्वेसनहरू दिएको थिएँ, कमेन्ट गर्नुहोस् त। म एउटा नमुना प्रश्न उत्तर लेखाउने वाला थिएँ, हिजो लेखाएँ कि लेखाइन हैन, अस्तिको दिन लेखाएँ जस्तो लाग्छ मलाई। आज चाहिँ हामी सुनाइ, म फेरि लेखाउँछु, अर्को उत्तर छैन भन्नुभएको छ। म एउटा प्रश्न नमुना प्रश्नको उत्तर लेखाउने पक्षमा छु। सुनाइ सिप क्वेसनहरू कस्तो आउँछ, म यहाँ केही क्वेसनहरू लेख्छु है। भाषा शिक्षणमा केही क्वेसन जस्तै सुनाइ बोलाइ पढाइ लेखाइ यो 4वटा सिपहरू छन् नि, सुबो पले हैन। यो सुबो पलेमा चाहिँ एकै किसिमका क्वेसनहरू आउन सक्ने सम्भावना हुन्छ र यो 4वटै चिजलाई तपाईलाई कि त कार्यकलापसँग जोडेर, कि त कार्यकलापसँग जोडेर, कि त सामग्रीसँग जोडेर, अथवा तपाईको चाहिँ मूल्याङ्कनसँग जोडेर, अथवा यसको चाहिँ सिकाइ प्रयोजनसँग, प्रयोजन औचित्य यस्तोसँग जोडेर, अथवा सिकाइ उपलब्धि अर्थात् त्यो भनेको विशिष्ट उद्देश्य, सिकाइ उपलब्धि। अब यो चिजहरू नै जाँचमा सोध्ने हो, चाहे सुनाइको सोधोस्, चाहे बोलाइको सोधोस्, चाहे पढाइको सोधोस्, तर तपाईलाई सोध्ने चाहिँ यही हो। यहाँ भन्दा फाल्टु चिजै हुँदैन त के सोध्नु, सोध्ने चिजै हुँदैन क्या यो प्राथमिक तहमा। सुनाइ भनेको के हो भन्ला अगाडि, भलै धेरै भनिहाल्यो भने बोलाइ भनेको के हो भन्ला, अथवा बोलाइको परिचय दिँदै, बोलाइ सिप शिक्षणको परिचय दिँदै बोलाइ सिप शिक्षणका कार्यकलापहरू लेख्नुहोस् भन्छ कि सामग्री लेख्नुहोस् भन्छ, सूची बनाउनुहोस् भन्छ। अब विधिसँग सम्बन्धित भएर प्रश्न आउने भइसकेपछि तपाईलाई मैले सिकाउने भनेको यिनै चिजहरू हो। सुनाइको प्रयोजन के, सुनाइको कार्यकलापहरू के हुन्, बोलाइका कार्यकलापहरू के हुन्। सामग्रीहरू त नेपाली भाषा शिक्षणका सन्दर्भमा धेरै जसो चाहिँ तपाईको कागजबाट निर्मित सामग्रीहरू हुन्छन्, विद्युतीय सामग्रीहरू पनि प्रयोग गर्न मिल्छ। सुनाइमा विद्युतीय सामग्रीहरू टेप रेकर्डर, रेडियो, मोबाइल, टेलिभिजन यस्ता चिजहरू चाहिँ प्रयोग हुन सक्छन्। त्यो पनि हामी सामग्रीमा अहिले एकैछिनमा पढ्छौँ। म यसो इङ्क हाल्दैछु है यहाँ मार्करमा 1 मिनेटको लागि। र मैले यो सुनाइको बारेमा, अब सुनाइको होस् या पढाइको बारेमा होस्, यो सबै यसैसँग सम्बन्धित भएर प्रश्नहरू आउँछन् र म यसकै आधारमा तपाईलाई सहजीकरण अगाडि बढाउँछु। सबभन्दा पहिला सुनाइको प्रयोजन, किनभने मैले हिजो परिचय तपाईलाई दिइसकेको छु। यो चाहिँ शिक्षकले निर्देशन दिएका, शिक्षकले भनेका, शिक्षकले बोलेका कुराहरू विद्यार्थीले सुन्ने हो र सुनाइ बिना अन्य भाषिक सिप आर्जन पनि हुन सक्दैनन् प्रारम्भिक, किनभने पढाइमा पनि, बोलाइमा, पढाइमा, लेखाइमा सुनाइको भूमिका हुन्छ। र सुनाइबाट भनेको मुख्य फाइदा भनेको चाहिँ के हो त, बोध क्षमता प्राप्त हुने हो। अब यसको आवश्यकता, यो हिजो परिचय दिइसकेको भएर मैले यसमा जोडी अगाडि छिटो अगाडि बढ्न खोजेको हो। आवश्यकता, महत्त्व,
आवश्यकता पनि भन्न सक्छ, प्रयोजन पनि भन्न सक्छ, महत्त्व पनि भन्न सक्छ, अथवा औचित्य पनि भन्न सक्छ। औचित्य अथवा तपाईलाई सुनाई शिक्षणको हैन यी यस्ता शब्दहरू राख्दिन सक्छ। अब तपाईलाई जे भने पनि एउटै हो। किन चाहियो त सुनाई? सुनाई शिक्षण किन गर्नुपर्ने? यसको प्रयोजन के? प्रयोजन भनेको उद्देश्यसँग पनि सम्बन्धित हुन्छ। कहिलेकाहीँ उद्देश्य पनि भन्देला। यो उद्देश्य भनेको विशिष्ट उद्देश्य लेख्नुहोस् भन्ने होइन। सुनाई शिक्षण गर्नुको उद्देश्य चाहिँ के हो भनेको। अब पहिलो त मेन भनेकै बोध क्षमताको विकास गर्न हो कि होइन? बोध क्षमताको विकास गर्न। मैले अघि पनि तपाईलाई भनिसकेँ, बोध क्षमताको विकास गर्न यो चाहिँ सुनाई शिक्षण गरिन्छ। बोध सर नि कुरा अटाई के भन्नुभयो नेपालीमा लेख्नुहोस् न साथी मेसेज। नेपालीमा लेखेको पो बुझिन्छ त। हतार तपाईँको त्यो रोमनाइजलाई नेपालीकरण गरेर चाहिँ बुझ्न मलाई पनि अप्ठ्यारो हुन्छ के कमेन्टहरू नि। बोध क्षमताको विकास गर्न। बोध भनेको के? बुझाइ। सुनाई भनेकै बुझाइ हो। यदि बुझाइ छैन भने त्यो सुनाइको कुनै अर्थ रहँदैन भनेर मैले हिजो बताएको थिएँ। अलिकति माथि परिचय लेख्न चाहिँ हिजोकै कुराले काम दिइहाल्छ तपाईँलाई। अब भोलि तपाईँलाई प्रयोजन गाँसे यो बुँदाहरू लेख्ने हो। कार्यकलापमा भन्यो भने कार्यकलाप भन्यो अब म एकछिनमा सिकाइहाल्छु। बोध क्षमताको विकास गर्न सुनाइ चाहिन्छ। अब अरू के? भाषिक र भाषिकेतर ध्वनिहरू छुट्याउन। भाषिक र भाषिकेतर ध्वनिहरू। भाषिक र भाषिकेतर भन्ने तपाईँ बुझ्नुहुन्छ होला। भाषिकेतर ध्वनिहरू छुट्याउन। यो पनि तपाईँले नबुझ्ने कुरा छैन। यो भनेको के भन्दा भाषिक ध्वनिहरू वर्णमालाका वर्णहरू, वाक्यहरू, अक्षरहरू र अभाषिक ध्वनिहरू जस्तै चराचुरुङ्गीको आवाज अभाषिक हो। कुनै भाँडाकुँडाको आवाज अभाषिक होला। अरू कुनै प्रकारको आवाज अभाषिक होला। अब सुनेपछि त भाषिक हो कि अभाषिक हो छुट्याउनु पर्यो नि त। भाषिकेतर भनेको भाषादेखि बाहेकको। भाषिक इतर भने हो। भाषिक इतर ध्वनिहरू छुट्याउन सुनाइको चाहिन्छ हो। अब अरू भन्न सक्नुहुन्छ तपाईँले यसो मिलाउँदै। ध्वनिहरूको उपयुक्त पहिचान गर्न। ध्वनिहरूको उपयुक्त पहिचान गर्न। अब कतिजनाले चाहिँ ध्वनिहरूलाई पहिचान नगर्ने होइन। अब कस्तो प्रकारको ध्वनि निकालिराखेको छ, जस्तै मातृभाषाको अलिक बढी हस्तक्षेप हुँदाखेरि ध्वनिहरूलाई राम्रोसँग पहिचान गर्न सकिराखेको हुँदैन अर्को भाषा सिक्दाखेरि होइन। अनि यो चाहिँ जुनसुकै भाषामा पनि हुन्छ, अङ्ग्रेजीमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ। जस्तै तपाईँलाई यो ए र ऐ त छुट्याउन सक्नु पर्यो नि। यो त ऐ हो नि, यो त ए हो नि। अब ऐतिहासिक भन्ने शब्दलाई ऐतिहासिक भन्यो भने त भएन होला नि। ऐतिहासिक, यो ऐतिहासिक हो कि ऐतिहासिक हो त? यो त ऐतिहासिक हो नि ऐ। यो त ऐतिहासिक भनेर यहाँनिर यस्तो लेख्यो भने त ऐतिहासिक हुन्छ नि फेरि होइन। अब यो त एउटा स्वरवर्णको मैले सामान्य उदाहरण दिएँ। कति शब्दहरू यस्ता हुन्छन् जसको ध्वनि पहिचान गर्न कठिन भइराखेको हुन्छ र त्यो शब्द बुझिँदैन के भनेको जस्तो हुन्छ। त्यसैले भाषिक र भाषिकेतर ध्वनिहरू छुट्याउनका लागि यो सुनाइ आवश्यक पर्छ। अनि त्यसपछि भनाइको शैलीगत विविधता छुट्याउन पनि सुनाइ शिक्षणको आवश्यक पर्छ। भनाइको शैलीगत विविधता छुट्याउन। यो भनेको पनि तपाईँले बुझ्नुहुन्छ। हरेक व्यक्तिका आफ्ना शैलीहरू हुन्छन्। बोल्ने, भनाइ राख्नेहरू शैलीहरू हुन्छन्। कोही मान्छेले मिठो बोल्छन्, बोलेकै सुनिरहँ जस्तो लाग्ने हुन्छ। कोही मान्छेले के हो त व्यक्ति पिछेका शैली, हरिवंश आचार्यको एउटा शैली होला, अनि अर्को चाहिँ धुर्मुसको अर्को शैली होला, राजेश हमालको अर्को शैली होला। त्यो त सुनेर छुट्याउने न हो। मान्छेले क्यारिकेचर गर्ने, बोल्नलाई सिक्ने भनेको त्यो पहिला सुन्नु पर्यो के। सुनेपछि मात्रै त्यो शैलीगत भिन्नता, व्यक्ति पिछेका शैलीगत भिन्नता छुट्याउन पनि सुनाइ शिक्षण गर्नुपर्छ विद्यार्थीलाई। बुझ्नुभयो नि। अब अर्को
केही चाहिँ कमन टाइपको छ, सबैमा मिल्ने खालका पनि छन्। मैले अस्ति पनि भनेको थिएँ शब्द भण्डारको वृद्धि गर्न। यो जुनमा सुनाइ बोलाइ पढाइ लेखाइ जेमा लेखे पनि हुन्छ। यो शब्द भण्डारको वृद्धि गर्न, शब्द भण्डारको वृद्धि गर्न। जति जति शब्दहरू सुनिन्छ त्यति त्यति शब्द भण्डार पनि बढ्दै जान्छ। बुझ्नुभयो नि? शब्द भण्डार पनि हाम्रो विकास हुँदै जान्छ, थपिँदै जान्छ। किनभने नयाँ नयाँ शब्दहरू सुन्न सकिन्छ, सुनेर चाहिँ बोध गरेर अर्थ बुझेर त्यसलाई चाहिँ विकास गर्न सकिन्छ है त। शब्द भण्डार विकास गर्न सकिन्छ। र अर्को चाहिँ तपाईले पनि एक दुईवटा बनाउनुहुन्छ भने बनाउनुहोस् है। मनोरञ्जन र आनन्द प्राप्त गर्न, मनोरञ्जन र आनन्द प्राप्त गर्न। हेर्नुहोस् है, आनन्द प्राप्त गर्न कुनै पनि कुरा सुनेपछि मनोरञ्जन हुन्छ, गीत सुनेपछि मनोरञ्जन हुन्छ, भाषिक व्यवहारमा सक्षम हुन, त्यो पनि सबैमा मिल्छ। ठिक भन्नुभयो भीमा बहिनी, सबैमा मिल्छ। मनोरञ्जन र आनन्द प्राप्त गर्न पनि सुनाइ। किन सुनाइ भनेपछि त गीत सुन्दा कति आनन्द आउँछ होला, बाल गीत सुन्दा बच्चाहरूलाई मजा आउँदैन होला र? आइहाल्छ नि। सुनाइबाट त आनन्द लिने हो नि। अरू कुनै जेसुकै सुन्नु होला, कर्कश आवाजहरू सुन्दा आनन्द आउँदैन होला, तर सङ्गीत सुन्दा त आउँछ होला नि। कसैको मिठो बोली सुन्दा त आउँछ होला नि, होइन? कसैले राम्रोसँग बोलेको सुन्दा, कसैले राम्रोसँग होइन गाएको सुन्दा, अथवा कसैले भाषिक सिपको परिभाषा भनिदिनु न भन्नुभएको छ। लु हेर अमृताजी, तपाईँ आज हो कि क्या हो जोडिनु भएको हो र? भाषिक सिपको परिभाषा मैले अघिल्लो क्लासमा भनेको थिएँ, रेकर्ड मागेर तपाईँले हेर्नुभयो हुन्थ्यो। त्यही पनि एक वाक्यमा भनिहालेँ। भाषालाई सुन्दर र कलात्मक रूपमा प्रस्तुत गर्ने सिपलाई भाषिक सिप भनिन्छ। ठ्याक्कै यही वाक्य लेख्नु होला जाँचमा। भाषालाई सुन्दर र कलात्मक रूपमा प्रस्तुत गर्ने सिपलाई भाषिक सिप भनिन्छ भन्नुहोला। अब म अगाडि बढेँ। सामान्य भाषिक सिप भनेको के हो त? मैले हिजो अस्तिका कक्षाहरूमा भनेको छु है साथीहरू। सर छुट्यो हिजो र आजको क्लास, अब त्यो चाहिँ मेरो सवाल भएन बहिनी। अब के गरौँ, फेरि भिडियो मागेर हेर्नु होला है, किनभने भिडियो मागेर हेर्न सकिन्छ। अब अझै बनाऊ है। सुनाइ सिप किन चाहियो? सुनाइ सिप किन शिक्षण गर्ने? विषयवस्तुको गहिराईसम्म पुग्न भने पनि हुन्छ। विषयवस्तुको गहिराईसम्म पुग्न, गहिराईसम्म पुग्न। यो भनेको पनि तपाईलाई थाहा छ। रेकर्डिङ गर्नु भएको छ कि नै सरले? रेकर्डिङ भइराखेको छ, रेकर्डिङ भइराखेको छ। केसीसँग माग्नु होला तपाईँले। विषयवस्तुको गहिराई, सुनेर कुनै पनि कुरालाई गहन ढङ्गले बुझ्न सक्ने कुरा हो क्या यो। भनेपछि गहनतामा पुग्नका लागि पनि सुनाइ स्पष्ट हुनु आवश्यक छ। सुनाइ स्पष्ट हुन आवश्यक छ। अनि अघि कसले के भन्दै हुनुहुन्थ्यो? भाषिक क्षमता प्राप्त गर्न भने पनि हुन्छ। भाषिक क्षमता आर्जन गर्न, यो पनि सबैमा मिल्ने खालको है। भाषिक क्षमता आर्जन गर्न, सुनाइ राम्रो सुनाइ भएपछि बोलाइ पनि राम्रो हुन्छ, किनभने सुनेपछि न मान्छेले प्रतिक्रिया दिने हो। भाषिक क्षमता आर्जन गर्न भने पनि हुन्छ। अनि अरू भन्नुहोस् त, केही तपाईलाई आइडिया छ भने? भाषिक समस्या समाधान गर्न। ठिक, भाषिक समस्या, कहीँ कहीँ सुनाइ सम्बन्धी समस्या हुन्छ। भाषिक समस्या समाधान गर्न यस्तो बुँदा राखे पनि हुन्छ है। अनि सुनाइ सम्बन्धी समस्या हटाउन भनिदिए पनि हुन्छ। ल, सुनाइ सम्बन्धी, यो त बनाउने कुरा हो नि साथीहरू, घोक्ने कुरा होइन क्यारे। सुनाइ सम्बन्धी समस्या हटाउन कतिजनाले चाहिँ सुनाइमा कमजोरी गरिराखेका हुन्छन्, त्यस्तोको लागि पनि यो सुनाइ शिक्षण गरिन्छ। यसको हामी औचित्य प्रयोजन किन भनेर लेख्दैछौँ होइन। अब बोध क्षमताको विकास गर्न त हामीले सुरुमा 1 नम्बरमा लेखिसक्यौँ। अझै भन्नुहोस् त, अझै भन्नुहोस् त, सुनाइ किन चाहिन्छ? 10 वटा जति त हामीले लेखि नै सक्यौँ, अझ त्योभन्दा बढी भयो होला होइन। धेरै लेख्नै पर्दैन नि, 10-12 वटा लेख्यो भने इनफ हुन्छ सुनाइको प्रयोजन। अब श्रुति लेखन भन्नुभयो, श्रुति लेखन चाहिँ खास गरेर क्रियाकलाप हो, कार्यकलाप हो। अब श्रुति लेखन क्षमता बढाउन भनिदिनुहोस्, हुन्छ, बिग्रदैन हो त नि। सुनेर लेख्ने क्षमताको विकास गर्न भइहाल्छ नि होइन। श्रुति लेखन क्षमताको विकास गर्न, श्रुति लेखन क्षमताको विकास गर्न, यो भने पनि भयो।
ल आदि आदि यहाँ भन्दा बढी परेन। बौद्धिक क्षमता बढाउन, ठिक छ, यो मैले आफ्नो किताबमा पनि लेखेको छु, बौद्धिकता पनि बढ्छ सुनाइबाट। ल अब यस्ता यस्ता प्रयोजनका लागि सुनाइ सिप शिक्षण गरिन्छ। अब गएँ म सुनाइका कार्यकलापहरूमा गएँ है त। सुनाइ शिक्षणका कार्यकलापहरू, सुनाइ शिक्षणका कार्यकलापहरू, सुनाइ शिक्षणका कार्यकलापहरू। कार्यकलाप 1, कार्यकलाप 1 वर्ण विभेदीकरण भन्छ। वर्ण विभेदीकरण यो पहिलो कार्यकलाप हो। यसलाई तलपट्टि तपाईले अलिकति यसो लेखिदिनुपर्छ, एकदम सम्झिनु होला है। वर्ण विभेदीकरण भन्छ। वर्ण विभेदीकरण भन्ने बित्तिकै तपाईले विभेदीकरण भनेको के हो त? छुट्याउनु हो। विभेदीकरण भनेको छुट्याउनु है, छुट्याउनु भन्छ वर्ण विभेदीकरण भनेको। वर्ण विभेदीकरण भनेको छुट्याउनु, वर्ण भनेको वर्णलाई छुट्याउनु हैन, वर्णलाई छुट्याउनु, वर्णलाई छुट्याउने भन्ने बुझिन्छ यसको। वर्ण विभेदीकरण कसरी गर्ने त भन्दाखेरि अब गराउनु पर्यो नि त वर्ण विभेदीकरण हैन। उस्तै सुनिने ध्वनि र वर्णहरूको, ध्वनि र वर्णहरूको युग्म, वर्णहरूको युग्म, युग्म भनेको समूह हो है, वर्ण समूह, ध्वनि समूह हैन, युग्महरू सुनाउने, सुनाउने र पहिचान गर्न लगाउने, जस्तै दिनुपर्छ, लगाउने, पहिचान गर्न लगाउने जस्तै। यसमा चाहिँ श्रुति सम्भिन्नार्थक शब्दहरूको प्रयोग गरिन्छ। उस्तै सुनिने ध्वनि र वर्णहरूको युग्म, युग्म भनेको समूह, त्यो सुनाउनु पर्यो। जस्तै साथ साथ, साथ साथ हेर्नुहोस् न, उस्तै उस्तै सुनिन्छ, उस्तै उस्तै श्रुति सम्भिन्नार्थक शब्दहरू उदाहरणमा राखिदिन सक्नुहुन्छ। साथ र साथ भनेको के? उस्तै उस्तै सुनिने के अरे यो चाहिँ वर्ण युग्महरू हुन् है। अब यो त र थ को कुरा गरेको के मैले है। सा र सा त एउटै नै छ, त र थ उस्तै छन् तर फरक छन्। आत आट, आत आट, आत आट, आट, आत आट हैन, यस्ता खालका छन् नि त। ताप टाप, ताप टाप, ताप टाप आदि, ताप टाप आदि यस्ता खालका युग्महरू सुनाएर छुट्टै वर्णका युग्महरू अथवा शब्दहरू भने पनि शब्द पनि वर्णबाटै बनेका हुन्छन् हैन, वर्ण अक्षरबाटै बनेका हुन्छन्। अब यस्ता चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि सार्थक सार्थक, सार्थक निरर्थक, निरर्थक निरर्थक पनि सुनाउन सकिन्छ। अर्थै हुनुपर्छ भन्ने छैन, तर ध्वनि जब पहिचान गर्नु पर्यो नि त, वर्ण पहिचान गर्नु पर्यो नि त, त्यो कुन वर्ण प्रयोग भएको छ त्यसमा भन्ने कुरा त थाहा पाउनु पर्यो नि त। कार्यकलाप हो। वर्ण विभेदीकरण भनेको उस्तै खालका वर्णहरू प्रयोग भएका शब्दहरू सुनाइदिने हो। युग्म भनेको के हो? भर्खर भन्दै थिएँ कुबेरजी म, युग्म भनेको समूह हो, समूह के शब्द समूहहरू सुनाइदिने भने हो। युग्म भनेको खासमा जोडा हो, खासमा जोडा। अब समूहको रूपमा पनि लिन सकिन्छ, त्यसको ठ्याक्कै एक्चुअल वास्तविक अर्थ चाहिँ जोडा हो। युग्म, युग्म भनेको जोडा, साथ साथ हैन, आठ आठ यस्तो खालको जोडी हो। युग्म भनेको खासमा जोडी हो। अब कार्यकलाप नम्बर 2, कार्यकलाप नम्बर 2, कार्यकलाप 2, कार्यकलाप 2 सुनाइमा, सुनाइ शिक्षणका लागि के गर्ने त? अर्को चाहिँ वाक्य विभेदीकरण, वाक्य विभेदीकरण, वाक्य विभेदीकरण, वाक्य विभेदीकरण भन्ने अर्को कार्यकलाप सुनाइ शिक्षणका सन्दर्भमा गराइन्छ। वाक्य विभेदीकरण जस्तै अब के गराउने त? उस्तै प्रकारका वाक्यहरू वा एउटै वाक्यमा पनि, एउटै वाक्यलाई पनि
वाक्यलाई सुनाएर त्यसमा रहेको एक्जाम्पलबाट बुझिन्छ है, यसो पो गर्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ। त्यसमा रहेको रहेका आशयगत कुराहरू पहिचान गर्न लगाउने। अब एक्जाम्पलबाट बुझिन्छ है, यतिकै बुझिँदैन। उस्तै प्रकारका वाक्यहरू वा एउटै वाक्यलाई पनि सुनाएर यसको आशय पहिचान गराउन सकिन्छ। वाक्य विभेदीकरण, वाक्य देखाउनु पर्यो। अब चाहिँ वर्ण शब्द देखाएर हुँदैन। वाक्य विभेदीकरण भन्ने बित्तिकै वाक्यमा भएको विभेद भनेको त्यो अन्तर छुट्याउन लगाउनु पर्छ। तर त्यसका लागि सुरुमा सुनाइएको चाहिँ हुनुपर्छ है, नसुनाइकन चाहिँ हुँदैन। बुझ्नुभयो नि, नसुनाइकन हुँदैन। अब जस्तै भनिदिनुहोस्, जस्तै ऊ गयो, सामान्यार्थक। ऊ गयो क्वेसन सामान्यार्थक छ। हेर्नुहोस्, सामान्यार्थक छ। यहाँ प्रश्नार्थक छ, यही कुरालाई प्रश्नार्थक हैन। ऊ गयो, लास्टमा मोडेल क्वेसन पनि गराउनु है सर भन्नुभएको छ। मोडेल क्वेसन गराउँला नि त यो श्रुति लेखन गरिसके, के अरे यो सुनाइको चाहिँ गरिसकेपछि। अब यस्तै हो, ऊ गयो क्वेसन आइरहेछ। गयो भन्ने बित्तिकै अब उसको सुनाइ सामान्य छ, उसले राम्रोसँग बुझेर सुनेन भने त ऊ गयो भन्दाखेरि गएछ भन्ने हुन्छ। तर ऊ गयो भनेर सोध्यो भने त फेरि क्वेसन हुन्छ नि त। हो, यस्तो आशय। तर कहिलेकाहीँ यस्तो पनि हुन सक्छ। हेर्नुहोस् त, उसले घाँस काटेर ल्यायो, उसले पराल बोकेर ल्यायो, उसले घाँस बोकेर ल्यायो। अब हेर्नुहोस् है, अब यो चाहिँ अलिक सामान्य वाक्य विभेदीकरण हो। यसमा पनि सर प्रश्न लेखेर उत्तर लेखौँ न। के मैले लेखाइदिएको क्वेसन एन्सर तपाईँ घोकेर जाने हो र? भन्नुहोस् है। तपाईँले घोकेर जाने प्रश्न म लेखाइदिन्छु, तपाईँ भन्नुहुन्छ भने म पुरै क्वेसन एन्सर मात्रै लेखाइदिन्छु। 40वटा जति क्वेसन एन्सर लेखाइदिन्छु। तपाईँलाई पुग्छ भने म त्यही यो क्वेसन बनाउँदै लेखाइदिँदै गर्छु। तर क्वेसन एन्सर मोडेलका बुकहरू बजारमा किन्न पाइन्छ। मेरो आफ्नै पनि छ हैन, मेरो आफ्नै पनि छ क्वेसन एन्सर मोडेलको बुक। तर तपाईले अलिकति बुझ्ने कोसिस गरेर आफ्नो भाषामा व्यक्त नगरेसम्म घोकेको र प्रश्न लेखाइदिएको घोकेर लेख्नु र तपाईँ के अरे र आफूले बुझेर लेख्नुमा आकाश जमिनको फरक हुन्छ। एउटा क्वेसनको एन्सर हेरेर जाँच्ने मान्छेले तपाईलाई तराजुमा राखिदिन्छ। किन भन्नु होला भने घोकेर क्वेसन एन्सर पढेर जाने मान्छेले के गर्छ थाहा छ? एउटा वाक्य उसलाई याद भइराखेको हुन्छ, एकदम स्पेशल खालको राम्रो खालको वाक्य। तर अर्को वाक्य फेरि गोठाले भइहाल्छ। सबै त घोक्ने होइन फेरि, हैन? सबै त घोक्ने होइन। तपाईलाई आइडिया चाहिएको छ एन्सर लेख्ने, म यस पछाडि यो कार्यकलाप सक्न दिनुस्, त्यसपछि म त्यो पनि सिकाउँछु तपाईलाई है। र बुझेर पढ्ने हो साथी। तपाईले घोक्ने कदापि नसोच्नु होला विषयगत, कदापि के अर्काले लेखाइदिएको क्वेसन एन्सर पढेर जाँच दिन जान्छु भन्नु चाहिँ ठिक हुँदैन है मेरो विचारमा। त्यही भएर म अलिक कम, मेरो अर्को कुनै एउटा एबिसिडी कुनै क्लासमा केही साथीहरूले के भन्नुभयो, उहाँहरूले सबै क्वेसन एन्सर लेखाइदिनु सर भन्नुभएको छ क्या। तर मैले लेखाइदिँदैछु, तर त्यो गलत छ, मलाई थाहा छ त्यो गलत भयो। म अपराध गर्दैछु ती विद्यार्थीहरूमाथि, बुझ्नुभयो नि? म अपराध गर्दैछु, तर उनीहरूको इच्छाको अनुसार हो। यो आपराधिक काम टिचरले भरसक गर्न हुँदैन, अलिअलि एन्सर लेख्ने स्टाइल सिकाइदिनुपर्छ भन्ने मेरो धारणा हो। यो चाहिँ वाक्य विभेदीकरण यसरी चाहिँ गराउन सकिन्छ। एकै प्रकारका वा उस्तै खालका वाक्यहरू सुनाएर ल छुट्याउ त नानी बाबु हो भनेर छुट्याउन लगाउने। कहिलेकाहीँ हामी एउटै वर्णहरू प्रयोग भएका पनि सुनाउँछौँ,
कली कलुष कठोर काठ काट्नलाई भने जस्तो के क क क क बाट आएर यो चाहिँ खासमा वर्ण विभेदीकरण हो है। अब वाक्यहरू नै सुनाउनु पर्यो, सिङ्गो वाक्य। लेखेकै झ्याप्प आइहाल्यो भने ठिक होला नि भन्नुभएको छ। लेखेकै झ्याप्प आयो भने पनि तपाईँले हुबहु लेख्न सक्नुहुन्न क्यारे, आफ्नोपन नदिकन सक्नुहुन्न क्यारे, आफ्नोपन नदिकन त्यो एन्सर लेख्नै सक्नुहुन्न कि पुरै कण्ठ पारेर जानु पर्यो। अब हो नि, माछा मारेर ल्याइदिनु भने त माछा मार्न सिकाउनु ठुलो कुरा हो। मलाई यो सुनाइको कार्यकलाप सकाउन दिनुहोस्, त्यसपछि म मोडेल एन्सर लेखाएर यसो गर्नुपर्छ है साथी भनेर सिकाउँछु मैले तपाईँलाई। अब त्यो कार्यकलाप 3 मा पुगेँ म। कार्यकलाप 3। अब तपाईँलाई थाहा छ श्रुति लेखन हो यो सुनाइको कार्यकलाप भनेको, श्रुति लेखन। अब यो तपाईँलाई थाहा छँदैछ श्रुति लेखन भनेको, होइन? श्रुति लेखन भनेको श्रुतिबोध अहिले आउँछ, अर्को नम्बरमा आउला है। श्रुति लेखनको बारेमा यति लेखौँ, होइन? शिक्षकले वर्ण शब्द वाक्य अनुच्छेदै पनि हुन सक्छ, वाक्य अनुच्छेद आदि सुनाएर सुनेका आधारमा विद्यार्थीहरूलाई लेख्न लगाउने। अब फेरि यो श्रुति लेखन भनेको चाहिँ लेखाइको पनि कार्यकलाप हो, फेरि लेख्न लगाउने। अब सबै सिपहरू त अन्तर सम्बन्धित त भइहाल्छन्, होइन? फेरि सुनाइ भनेर सुन्नु मात्रै त होइन नि त। सुनेको कुरा व्यक्त नगरेसम्म त थाहा हुँदैन नि, प्रतिक्रिया चाहिन्छ क्या। मैले भनेको तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँले प्रतिक्रिया व्यक्त गर्नु भएन भने त तपाईँले सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा हुँदैन। त्यसकारणले श्रुति लेखनमा चाहिँ के हुन्छ त, प्रतिक्रिया चाहिन्छ क्या। प्रतिक्रिया भनेको कि बोलेर गरिन्छ कि लेखेर गरिन्छ, कि बोल्नु पर्यो। हातको इसाराले पनि अलिअलि प्रतिक्रिया हुन सकिन्छ, तर गर्न सकिन्छ, तर त्यसलाई त भाषा मानिएन हातको इसारालाई, त्यो त साङ्केतिक कुरा भयो, होइन? त्यसो हुँदाखेरि शिक्षकले वर्ण सुनाए पनि भयो, ल म क भन्छु तिमीहरू लेख है भने पनि भयो, साना कक्षालाई 1 कक्षा म यो वर्णहरू म क ख ग घ भन्दै जान्छु तिमीहरू लेख्दै जाऊ है भने पनि हुन्छ। अथवा शब्दहरू दिएर झस्याङ्ग लेख त भन्यो, लेख्न लगायो, श्रुति लेखन। वाक्य नै भनेर वाक्य सिङ्गो वाक्य पनि श्रुति लेखन गराउन सकिन्छ। सिङ्गो अनुच्छेद भन्दै वाक्यात्मक रूपमा भन्दै लेख्दै गराउन पनि सकिन्छ, होइन? यो चाहिँ श्रुति लेखन भयो। कार्यकलाप नम्बर, यसको उदाहरण चाहिँदैन, छोडिदिनुहोस्, केही फरक पर्दैन। कार्यकलाप नम्बर 4, कार्यकलाप 4 श्रुतिबोध। अब श्रुतिबोध भनेको बुझ्नुहोस् भन्दाखेरि कुनै भाषिक विषयवस्तु सुनाएर, चाहे त्यो कथा होस् चाहे जेसुकै होस्, भाषिक विषयवस्तु सुनाएर त्यसका बारेमा ससाना प्रश्नहरू सोध्दै जाने र बोध भए नभएको बोध पनि गराउँदै जाने। अब तपाईले बुझेपछि सही हुन्छ साथी। यो भनेको कुनै भाषिक विषयवस्तु सुनाउने सुरुमा, अनि त्यसका बारेमा ससाना प्रश्नहरू सोध्दै जाने र बोध पनि गराउँदै जाने, यो प्रक्रिया चाहिँ श्रुतिबोध हो। जस्तै उदाहरणको लागि, एका देशमा एउटा जङ्गल थियो, जङ्गलमा एउटा सिंह बस्दथ्यो, उसले आफूलाई जङ्गलको राजा सोच्दथ्यो। के सोच्दथ्यो? सिंहले आफूलाई सोधिहाल्ने के बिचमा, अनि राजा सोध्थ्यो भनेर भन्छ बच्चाले। श्रुतिबोध हो के यो, सुनाउँदैछ सोध्दैछ, बुझेको छ कि छैन त्यो पनि लिँदैछ, बोध गराउनु पर्यो नि त। अब कथाहरू सुनाउँदा यस्तो धेरै प्रयोग हुन्छ। कुनै एउटा गाउँ थियो, त्यस गाउँमा विक्रम सम्वत 1966 साल यति सालमा फलानु व्यक्तिको जन्म भयो, होइन? उनको नाम फलानु थियो। उनको नाम के थियो? भानुभक्त आचार्य थियो भन्छन्। अब
त्यहाँ हामीले सुनाउँदाखेरि पनि त्यो भानुभक्त आचार्य भनेको हुन्छ नि त। अब त्यहाँनिर श्रुतिबोध छ, तर यदि उसलाई तपाईले सुनाउँदै हुनुहुन्छ उसले भन्नै सक्दैन भने त्यहाँनिर श्रुतिबोध छैन। सुनेर बुझ्ने कुरा हो यो। बोध भनेको त श्रुतिबोध अर्को सुनाइको कार्यकलाप हो। तपाईले पक्कै पनि बुझ्नुभयो होला। अब यसलाई तपाईले भोलि जाँचमा आइहाल्यो भने नि जसरी लेखे पनि भयो क्या। हेर्नुहोस्, अब श्रुतिबोध भनेको सुनाउँदै जाने अनि बीच-बीचमा प्रश्नहरू सोधेर त्यसलाई चाहिँ क्लियर पार्दै जाने, बोध गराउँदै जाने, बुझाउँदै जाने भन्ने रहेछ। अब यो त सुनाइमा चाहिँ प्रशस्त गराउने कार्यकलाप हो यो सुनाइमा चाहिँ। अर्को श्रुति रचना पनि भन्छ अर्को। हेर्नुहोस् त, श्रुति रचना कार्यकलाप नम्बर 5, कार्यकलाप नम्बर 5 श्रुति रचना। श्रुति रचना, श्रुति रचना यो पनि त्यस्तो गाह्रो छैन। श्रुति रचना भनेको चाहिँ सुनेर रचना गर्ने। कुनै कविता गीत आदि जे पनि सुनाए हुन्छ, कुनै कविता गीत वा अन्य युट्युबका भिडियोहरू पनि हुन सक्छ। भिडियो अडियोहरू सुनाएर त्यस्तै प्रकारको अर्को रचना गर्न लगाउने। अर्को रचना गर्न लगाउने। यसमा जस्तै दिए हुन्छ लगाउने। जस्तै भनिदिनुहोस्, एउटा कुरा सुनाउनुहुन्छ अनि उसले चाहिँ अर्को पाराले लेखिदिन्छ। हामी साना केटाकेटी भोलि ठुला हुनेछौँ भनिदिनुहोस् त। अब उसले ल यस्तै प्रकारको तिमीलाई रचना गर्न आउँछ, ल गरौ त, मैले भनेको सुन अनि यस्तै प्रकारको अर्को गर है भन्यो भने श्रुति रचना हुन्छ। अब उसले चाहिँ यहाँ के लेखिदिन्छ होला, यही लयमा बसेर लेखिदिन्छ। अब उसले लेख्दिन सक्छ। सृजनात्मक क्षमता यसरी नै वृद्धि गर्ने हो। हेरे सुनाएर चाहिँ उनीहरूलाई चाहिँ त्यो आकर्षित गराएर अनि त्यसपछि उनीहरूलाई बुझाउने हो। ल एउटा भन्दियो र, आफ्नो देशलाई चिनाउन शिखरमा पुग्नेछौँ। अब उसले बनाइदियो, हामी साना केटाकेटी भोलि ठुला हुनेछौँ, आफ्नो देशलाई चिनाउन शिखरमा पुग्नेछौँ। अब यस्तै खालका क्या, यो चाहिँ एकदमै उच्च एउटा उच्च स्तरीय एउटा चाहिँ सृजनशील क्षमताको विकासका लागि श्रुति रचनाहरू गराइन्छ। कहिलेकाहीँ श्रुति रचना यति मात्रै होइन। श्रुति रचना चाहिँ म एउटा कथा भन्छु, त्यो कथा राम्ररी सुन अनि त्यस्तै प्रकारको अर्को कथा आउँछ भने तिमीले लेख है, त्यस्तै प्रकारको कथा बनाएर लेख भन्यो भने पनि श्रुति रचना हुन्छ। मैले भने जस्तै वाक्य लेख है भन्यो भने पनि श्रुति रचना हुन्छ। म एउटा वाक्य सुनाउँछु, तिमी पनि त्यो सुनेका आधारमा त्यस्तै प्रकारको अर्को लेख। त्यो कवितामा पनि हुन्छ, गीतमा पनि हुन्छ, अनि अनुच्छेदमा पनि हुन्छ, वाक्यका तहमा पनि हुन्छ। त्यसैले श्रुति रचना भनेको सुनाउने हो र रचना गर्न लगाउने हो पछि, यानि कि उसलाई आफ्नो मौलिक ढङ्गबाट बनाउन लगाउने हो। यस्तोलाई श्रुति रचना भन्छ। यो हो कार्यकलाप नम्बर 5। अब अर्को चाहिँ हामी गराउन सक्छौँ। अर्को कार्यकलाप सुनाइको दोहोऱ्याउनु होइन नि साथी, त्यस्तै प्रकारको अर्को रचना गर्नु भनेको हो क्या। त्यस्तै प्रकारको अर्को रचना गराउनु के, त्यस्तै प्रकारको जुन कुरा सुनाउनुहुन्छ त्यही प्रकारको अर्को रचना चाहिँ गराउन सक्नुपर्छ। र अर्को चाहिँ
सुन र गर कार्यकलाप नम्बर 6 कार्यकलाप नम्बर 6 कार्यकलाप नम्बर 6 सुन र गर सुन र गर यस्तो खालको कार्यकलापहरू पनि सुनाइमा गराउन सकिन्छ। न्यू वाक्य बनाउन होला नि सर, हो नयाँ वाक्य बनाउन नै हो के। मैले दमकल देखेँ भन्ने वाक्य आयो भने मैले दमकल देखेँ भन्ने वाक्य आयो भने देखेँ भन्ने वाक्य आयो भने अब उसले अर्को वाक्य बनाउन सक्ला नि त। उसले यो सुनाएपछि ध्वनि पहिचान हुन सक्छ कि नि होइन र भन्नुभएको छ। होइन, ध्वनि पहिचान भन्दा पनि नि वाक्यात्मक रूपमा चाहिँ एउटा एक प्रकारको संरचनाको वाक्य दिएपछि उसले चाहिँ मैले भालु हेरेँ भालु देखेँ बनाउन सक्ला नि त। यिनीहरु सिर्जना छ अनि किन छैन? यिनीहरु सृजनात्मकता छ। मैले कलम के अरे मैले दमकल देखेँ भन्नुको सट्टामा अर्को उसले मैले भालु देखेँ भन्न सक्ला नि त, कि सक्दैन? यही हो क्रिएटिभिटी। वाक्यहरू बनाउन सक्ने, उत्पादन गर्न सक्ने भनेको क्रिएटिभिटी हो, सृजनात्मक क्षमता हो। त्यहाँ चाहिँ कवितै सुनाउनु पर्छ, गीतै सुनाउनु पर्छ भन्ने छैन। त्यस्तो गर्नै पर्छ भन्ने छैन। सुन र गर भनेको के हो? अब सुन र गर भनेको शिक्षकले कुनै भाषिक सामग्री सुनाएर त्यसका बारेमा सुनाइएको हुनुपर्छ र सुनाइको अब गर्न लगाउनु पर्यो के। अब के गर्न लगाउने त? उच्चारण गर्न लगाउने, फेरि हैन पठन गर्न लगाउने। शिक्षकले कुनै भाषिक विषयवस्तु है, भाषिक सामग्री भने पनि हुन्छ। शिक्षकले कुनै भाषिक सामग्री सुनाएर त्यसका बारेमा प्रश्न सोधेर अथवा अभ्यासका लागि सामग्री दिएर भन्न वा लेख्न लगाउने अथवा यसलाई चाहिँ निर्देशन अनुसारको कार्य गर्न लगाउने भने पनि हुन्छ। निर्देशन अनुसारको कार्य गर्न लगाउने। अब यसरी हामी सुन र गरको तात्पर्य यो होइन कि तपाईले यसमा चाहिँ तपाईले केही सामग्री सुनाइदिएको हुन्छ र त्यो सुनाइदिएको कुरामा आधारित भएर प्रश्न सोधेर लेख्न लगाए पनि भयो, नत्र भए कुनै जोडा मिलाउन लगाउने अथवा केही गर्न लगाउनु पर्यो के। सुन र गरको मतलब त्यही हो। तर सुनाइएको हुनु पर्यो। बडो सजिलो छ यो सुनाइको कार्यकलाप लेख्न। किन भन्दाखेरि कुनै विषयवस्तु सुनाइएको हुनुपर्छ। अब सुनाइएको बारेमा त सुनाइएको कुरा त बोध भयो कि भएन, श्रुति लेखन गराए पनि भयो, गर्न लगाए पनि भयो, जोडा मिलाउन लगाए पनि भयो, मुदा टिपोट गर्न लगाए पनि भयो, उच्चारण गर्न लगाए पनि भयो हैन। उच्चारण गर्न फेरि रिप्रोनाउन्स गर्न फेरि पुनः उच्चारण गर्न पनि त लगाइ नपाइयो नि त हैन साथी। त्यो भएर तपाईले सुन र गरको कार्यकलाप चाहिँ सुनाइ शिक्षणमा गर्न सक्नुपर्छ, गराउनु पर्ने हुन्छ। अब मैले यहाँ 6 वटा लेखिसकेँ है। अब जाँचमा अब हेरेर होला के गर्ने है। अब यस्तै हो, कहिलेकाहीँ जान्छ पनि त्यस्तै हुन्छ। अब योदेखि बाहेक अरू के गर्न सकिन्छ भन्दाखेरि बुदा टिपोटहरू गराउन सकिन्छ। कार्यकलाप नम्बर 7 ल बुदा टिपोट सुनाइएका विषयवस्तुमा आधारित भई यो सजिलो छ। मुख्य बुदा टिपोट गर्न लगाउने। हेर्नुहोस् त, आधारित भई मुख्य बुदाहरू टिपोट गर्न लगाउने।
लगाउने, किनभने सुनेका आधारमा उसले खास खास पोइन्टहरू सुनेका कुरा दोहोर्याउनु, ठिक छ, सुनेका कुरा दोहोर्याउन लगाउने, त्यहाँ बोलाइ पनि हुन्छ होइन। अब त्यो सुन र गरले कतिपय कुरा खाइदिइहाल्छ। अब ध्वनि पहिचान, ध्वनि वर्ण पहिचान, वाक्य विभेदीकरण, श्रुति रचना, श्रुति लेखन, यसो हेर्दै यिनीहरू तपाईँलाई आइसक्यो। अब किन भन्दाखेरि वर्ण विभेदीकरण भनेको वर्णहरू उस्तै वर्ण दिएर छुट्याउन लाउने रहेछ, वाक्य भनेको उस्तै वाक्य दिएर छुट्याउन लाउने, सुनाएर छुट्याउन लाउने रहेछ, श्रुति लेखन भनेको सुनेर लेख्न लाउने रहेछ, जस्तै एक्जाम्पल दिए भइहाल्यो। अनि त्यसपछि अब आदि आदि अब अरू पनि कार्यकलापहरू गराउन, अर्थ पत्ता लगाउनु, अर्थ पत्ता लगाउने कुरा पनि सुनाइसँग सम्बन्धित छ। शब्दहरू सुनाएर अर्थ पत्ता लगाउने भन्ने कुरा पनि हुन्छ। त्यो विष्णु सरको किताबमा मैले देखिराखेको थिएँ होइन। लगभग उस्तै उस्तै हुन्छन् गराउने त, र त्यसको अर्थ भन्न लगाउने भन्यो भने पनि हुन्छ, तर सुनाइएको हुनु पर्यो, केही फरक परेन। अब एकैछिन म यो उसको के अरे यसको सामग्रीमा जानुभन्दा अगाडि अघि नैदेखि साथीहरूले चाहिँ क्वेसन एन्सर गराउनु न भनेर भनिराख्नु भएको थियो। अब म चाहिँ एउटा क्वेसन एन्सर बनाउँछु र त्यही क्वेसन एन्सरमा आधारित भएर योभन्दा अगाडिको कुरा सिकाउँछु तपाईँलाई। जस्तै एउटा क्वेसन बनाएँ मैले, सुनाई सिप शिक्षणका लागि आवश्यक पर्ने कुनै 4 वटा शैक्षिक सामग्री र शैक्षिक सामग्री उल्लेख गरी सुनाई सिप शिक्षण पश्चात गरिने मूल्याङ्कनको तरिकाहरू। क्वेसन लामो भए पनि यो 5 नम्बरको क्वेसन हो, लेख्नुहोस्। यो 2 + 3 = 5 अङ्कको मात्रै क्वेसन हो। यो 5 अङ्कको मात्रै क्वेसन हो। सुनाई सिप शिक्षणका लागि आवश्यक पर्ने कुनै 4 वटा शैक्षिक सामग्री उल्लेख गरी सुनाई सिप शिक्षण पश्चात गरिने मूल्याङ्कनका तरिकाहरू लेख्नुहोस्। सानो टुक्रे प्रश्न। अब मैले तपाईँलाई कार्यकलाप सिकाएँ, अब शैक्षिक सामग्री र मूल्याङ्कन सिकाउन बाँकी थियो, त्यसका लागि मैले क्वेसनै बनाएर सिकाउन लागेँ। र त्यो शैक्षिक सामग्री अरू धेरै पनि हुन सक्छन्, अब म यसैका साथसाथै भन्छु। र सबभन्दा पहिला कुनै पनि क्वेसन पढेर तपाईँले बुझ्नुपर्ने एउटा कुरा छ। यो प्रश्न तपाईँलाई आयो अरे उदाहरणको लागि, भोलि सुनाइको नआएर बोलाइको आउला, पढाइको आउला, जेसुकै आओस्, शैक्षिक सामग्री आओस् कि कार्यकलाप आओस्, तर यो प्रश्नको कीवर्ड, चाबी शब्द तपाईँले पहिचान गर्नु पर्यो। यो प्रश्नको चाबी शब्द भनेको चाहिँ के त? सुनाई हो नि त। अब सुनाई का बारेमा सुनाइकै शैक्षिक सामग्री सोध्या हो, सुनाइकै मूल्याङ्कन हो भनेपछि अब मैले तपाईँलाई के भनेको छु भने 2-3 वाक्य परिचय नदिइकन भाषाको उत्तरमा अगाडि नबढ्नु होला। सुरुमा बुँदा लेख्न पनि पाइँदैन। अब तपाईँलाई सुनाइको बारेमा 2 वाक्य, बढी भयो भने 3 वाक्य मात्रै, सेन्टेन्स, ओन्ली 3टा वाक्य लेख्नुपर्छ तपाईँले। किन भन्दाखेरि यो क्वेसनले त सुनाइको कुरा गरिराखेको छ नि। पहिला सुनाइ भनेको के हो भन्ने कुरा 1 वाक्य नलेखिकन त कसरी अगाडि बढ्नु र? के सिधै सुनाइ शिक्षणमा प्रयोग हुने सामग्रीहरू भनेर लेख्दा त यो त भएन, भाषिक उत्तर राम्रो हुँदैन। अब मैले 1-2 वाक्य यहाँ लेखेँ, हेर्नुहोस् त। भाषिक विषयवस्तुलाई कान र मस्तिष्कका माध्यमद्वारा, कान र मस्तिष्कका माध्यमद्वारा, कान र मस्तिष्कका माध्यमद्वारा बोध गर्ने क्रियालाई सुनाइ भनिन्छ। ट्वाक्कै वाट इजको जवाफ लेखिहाल्ने हो पहिलो वाक्यमै, जहिल्यै पनि के
प्रश्नको उत्तर। चाबी भनेको त सुनाइ हो, कीवर्ड। अब त्यो व्हाट इज भन्ने कुरा चाहिँ लेखिहाल्नु होला। अब हामी सुनाइको बारेमा अब धेरै किन लेख्नु छ र शैक्षिक सामग्री मागिराखेको छ, 5 नम्बरको छ, कता कता 2 वाक्य त कम्तीमा लेख्नु पर्यो नि त, हैन? सुनाइ सिप भाषाको आधारभूत प्रारम्भिक र आदनात्मक। मैले हिजो बताएको छु यो आदनात्मक भनेको के हो? आदनात्मक सिप मानिन्छ। सुनाइ सिप भाषाको आधारभूत प्रारम्भिक र आदनात्मक ग्रहण गर्ने भनेको आदनात्मक सिप मानिन्छ। अब अन्तिम एउटा वाक्य लेखौँ ल। भाषा शिक्षणका हरेक कार्यकलापहरू सुनाइबाटै आरम्भ हुन्छ। ल यति लेखियो। अब यो यहाँभन्दा बढी परिचय लेख्नु आवश्यकै छैन। अब हाम्रो एउटा कमजोरी प्राय जसो परीक्षामा के रहन्छ भने यहाँनिर हामी अलिकति बढी गफ गर्न लाग्छौँ अनि त्यहाँ पछि मुद्दाहरू हाम्रो कमजोर हुन्छ। प्रश्नले मागेको कुरामा हामी केन्द्रीकृत हुन सक्दैनौँ र खाली के गर्छौँ? सुनाइ भनेको के हो भने सुनाइ भनेको कुनै पनि कुरालाई सुनेर बुझ्नु हो। सुनाइ प्राथमिक तहमा भाषा शिक्षणका लागि सुनाइ धेरै नै आवश्यक कुरा हो। सुनाइ भएन भने भाषा शिक्षण हुन सक्दैन। भाषा शिक्षणमा सुनाइको विशेष महत्त्व रहन्छ किनभने सुनाइ शिक्षणबाटै भाषिक सिप आर्जन गर्न सकिन्छ आदि इत्यादि। यस्तो फोकटिया गफ नलेख्ने हो क्या, लेख्नु हुँदैन त्यस्तो। जे हो त्यो ट्वाक्कै लेखिदिने हो क्या। हामीमा यस्तो कमजोरी हुन्छ क्या लेखाइमा नि। वास्तवमा भन्ने हो भने सुनाइ नभई केही पनि हुँदैन। भाषा शिक्षणमा प्रारम्भिक रूपमा सुनाइले गर्दा नै बोलाइ र पढाइ लेखाइलाई पनि मद्दत गर्छ। केटाकेटीहरूलाई विभिन्न कुराहरू सुनाएपछि उनीहरूले चाहिँ सुनाइ क्षमताको विकास गर्छन्। उनीहरूलाई बालबालिकाहरूलाई सुनाइमा चाहिँ हामीले लगाउनुपर्छ। शिक्षकले सबैभन्दा सुरुमा सुनाइकै क्रियाकलाप गराउनुपर्छ किनभने यो भाषाको प्रारम्भिक सिप हो। जाने यसरी यो वाहियात लेखन चाहिँ गर्नु हुँदैन। बचेर लेख्ने, थोरै लेख्ने, यसले यो हेरेर तपाईलाई नम्बर पनि आउने होइन। यसले चाहिँ मागिरहेछ शैक्षिक सामग्री र कार्यकलाप, तर यो नभई पनि नहुने भएर पनि छ नि, भएर पनि यसले त्यस्तो धेरै केही पनि भूमिका खेल्दैन। अब मात्रै हामीले कीवर्ड मुख्य शब्द सुनाइ के हो, सुनाइको प्रकृति नेचर कस्तो हुन्छ, सुनाइ यस्तो कान र मस्तिष्कले ग्रहण गर्ने प्रक्रिया हो र यो भाषाको आधारभूत प्रारम्भिक र आदनात्मक ग्रहण गर्ने बोध पक्षसँग सम्बन्धित सिप मानिन्छ र भाषाका शिक्षणका हरेक कार्यकलापहरू चाहिँ के हुन्छ त सुनाइबाट आरम्भ हुन्छन्। सुनाइ किनभने पढाइ पनि जुनसुकै कार्यकलापहरू पनि सुरुमा चाहिँ सुनिएन भने त के गर्ने त, हैन? यो एउटा यसरी फ्याक्ट वास्तविक कुराहरू चाहिँ तपाईले लेख्नु पर्यो। अब यसले मागिराखेको छ सुनाइ शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीहरू मागेको छ। अब सिधै यहाँनिर सुनाइ शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीहरू भन्नुहोस्। अब यसले क्वेसनले मागेको कुरामा गइहाल्नुहोस्। सुनाइ शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीहरू, प्रयोग हुने शैक्षिक सामग्री, शिक्षण सामग्री भन्यो भने शिक्षण सामग्री, नभए शैक्षिक भन्यो भने शैक्षिकै लेख्ने। शैक्षिक सामग्रीहरू टक्क अन्डरलाइन गरिदिनुहोस् है। अब 1 नम्बरमा भनिदिनुहोस् सुनाइ शिक्षणमा के प्रयोग हुन सक्छ। ल रेडियो भनिदिनुहोस् हो। अब रेडियो मात्रै लेखेर हुँदैन, यस्तो नाम त हामी लेखिदिइहाल्छौँ नि। यसो थोरै 2-3 शब्दमा त्यो रेडियोलाई कसरी प्रयोग गर्ने भने यसरी अलिकति लेखिदिएको राम्रो क्या, थोरै क्या। रेडियो मार्फत बालगीत, कविता वा बाल कार्यक्रम सुनाउने। बाल कार्यक्रम यति लेखेर तपाईलाई केही हुँदैन सुनाउने।
म आफूले निमावि मावि पास गर्दाखेरि प्रावि पास गर्दाखेरि त मैले शैक्षिक सामग्री लेख्नुहोस् भन्यो भने म शैक्षिक सामग्रीको नाम मात्रै लेख्दिनँ थिएँ। मैले 3टा कुरा गर्थेँ। म त अझ चित्र पनि बनाइदिन्थेँ। तपाईँलाई चित्र बनाउनुहोस् नि म भन्दिनँ, किनभने जस्तै यहाँनिर म के गर्थेँ, रेडियो लेख्थेँ अनि यहाँनिर एउटा रेडियो बनाइदिइहाल्थेँ क्या, यसरी रेडियो बनाइदिइहाल्थेँ क्या, यसरी रेडियो बनाइदिन्थेँ म। हो, अब तपाईँलाई यसरी चित्र बनाउनुहोस् भनेको चाहिँ होइन मैले खास गरेर। अब 2 नम्बरमा के प्रयोग हुन्छ, यो रेडियो लेख्थेँ अनि यतापट्टि रेडियोको प्रयोग कसरी गर्ने त्यो पनि लेख्थेँ अनि रेडियोको नक्सा पनि बनाइदिएको थिएँ मैले के, आफूले जाँच्दिँदा चाहिँ। तर म तपाईँलाई यो सजेस्ट गर्दिनँ, तपाईँ फेरि नक्सा बनाउन थालेर डुब्नु होला फेरि। यो त पहिल्यै प्र्याक्टिस गर्नुपर्छ, पहिल्यै त्यो मानसिकता बनाउनुपर्छ सबै। अब अरूभन्दा भिन्न हुनुपर्छ तपाईँ, अरूभन्दा भिन्न ढङ्गले लेख्ने कोसिस गर्नुपर्छ। शैक्षिक सामग्रीको नाम मात्रै लेखेर केही पनि हुँदैन। अब अर्को शैक्षिक सामग्री, विद्युतीय शैक्षिक सामग्रीहरू नै लेखिदिनुहोस् न, 3-4 वटा लेख्न त भइहाल्छ नि, के फरक पर्छ र, होइन? मोबाइल भनिदिनुहोस्, मोबाइल पनि प्रयोग हुन सक्छ। मोबाइल, मोबाइल मार्फत विभिन्न श्रव्य र दृश्य सामग्री, श्रव्य दृश्य एकै ठाउँमा भनौँ, श्रव्य दृश्य सामग्री सुनाउने, यति मात्रै भनिदिनुहोस्। यो बुझाउने ओर्ने भन्नु पर्दैन। मोबाइल यसो बनाइदिन सकिहालिन्छ, हेर्नुहोस् त, मोबाइल बनाउन सकिहालिन्छ क्या, केही छैन, यसरी बनाइदिन्थेँ मैले त, हेर्नुहोस्, यसरी गरिदियो भने तपाईँको यसरी मोबाइल पनि बनाइदिन्थेँ। तर यो सबै जरुरत पर्दैन तपाईँलाई। शैक्षिक सामग्री नम्बर 3 उसले 4 वटा भनिराखेको छ, 4 वटा शैक्षिक सामग्रीको नाम मात्रै लेखेर त केही पनि हुँदैन तपाईँलाई। त्यति धेरै उसले चाहिँ एट्र्याक्टिभ एन्सर पनि हुँदैन, धेरै सुन्दर एन्सर पनि हुँदैन। यो चित्र बनाउँदैमा केही बिग्रिँदैन। साइन्सकाहरूले त दुनियाँ बनाउँछन् त, चित्र नबनाई साइन्सहरूको म्याथहरूको उत्तरै हुँदैन। अनि नेपालीको चित्र बनाउँदाखेरि के बिग्रिन्छ र भन्ने मेरो सोचमा आएको थियो र मैले यसो गरेको पनि हो। म फेल भइनँ। मैले निमावि मावि पास हुँदाखेरि नेपालीको उत्तरमा चित्र मात्रै बनाएर आएको थिएँ। अनि धेरै मान्छेहरूले मलाई डर देखाए, यस्तो चित्र कहाँ हुन्छ नेपालीमा, यस्तो फेल हुन्छस् भन्थे। देखा जाएगा, फेल भए मै हुन्छु भनेर, अरू हुने त होइन नि त, फेलको हुने त। चित्र बनाएर आयो भने फेलको हुने, म नै हुने। मैले बनाएँ भने त म नै फेल हुने हो। तर पछि जाँचमा म पास भएँ। ती मान्छेहरू जसले मलाई फेल हुन्छस् भन्थे तिनीहरूको चाहिँ अनि तिनीहरूलाई के लाग्यो होला कुन्नी, होइन? तर तपाईँलाई म यो सबै कुरा बनाउन आग्रह गर्दिनँ। 3 नम्बरको अर्को शैक्षिक सामग्री लेख्नुहोस्। के प्रयोग हुन्छ होला? कविता वाचन गरिएका भिडियोहरू, अथवा यो हुन त यो मोबाइलले नै खाइदिन्छ, अर्को पर्दैन, तपाईँले त्यो गर्नु पर्दैन। कथा नै भन्नुहोस् ल। कथा कविता गीत आदि यहाँनेरि गाएर सुनाउने, भनेर वा गाएर सुनाउने। अब यहाँ सुन्नुहोस् है, कथा कविता गीत नै आफै सामग्री भइदिन्थ्यो क्या, कागजमा लेखेर लग्यो भने त सामग्री हो नि त त्यो। तपाईँले टिचिङ प्र्याक्टिस गर्दाखेरि एउटा चार्ट पेपरलाई काटेर कति शैक्षिक सामग्री बनाउनु। अब कथा कसरी शैक्षिक सामग्री हुन्छ भन्नु होला फेरि। हुन्छ, लेखेर लगेर कागजमा लेखेर यहाँ सो गर्नुभयो भने शैक्षिक सामग्री हुन्छ कथा। कविताका श्लोकहरू लेखेर लानुभयो भने त्यही हो शैक्षिक सामग्री। कथा कविता गीत आदि चाहिँ शैक्षिक सामग्री भइदिन्छन् क्या। भनेर वा गाएर सुनाउने हो, सुनाउनका लागि प्रयोग हुने हो। त्यो चाहिँ तपाईँले लेखेर लगेर चाहिँ मजाले सुनाउन सक्नुहुन्छ।
चौथो नम्बरमा अर्को एउटा विद्युतीय शैक्षिक सामग्री नै लेखौँ, केही छैन। बुँदाहरू पनि प्रयोग हुन सक्छ, टेलिभिजन पनि प्रयोग हुन सक्छ, टेप रेकर्डर पनि प्रयोग हुन सक्छ, जे पनि हुन सक्छ। 4 नम्बरमा हेडफोन भनिदिनुहोस् ल, हेडफोन। हेडफोन। श्रव्य दृश्य सामग्री, श्रव्य दृश्य सामग्रीहरू व्यक्तिगत रूपमा सुन्न लगाउने, व्यक्तिगत रूपमा। हेडफोन भनेको त यो मैले लाए जस्तो, यो केका लागि प्रयोग गर्ने, यो सुनाइको लागि प्रयोग गर्ने हो। रेकर्डिङ स्टुडियोमा गायकहरूले त्यो यत्रो ठुलो हेडफोन किन लाउँछन्? त्यहाँ म्युजिकहरू सुन्न, कहाँबाट उठाउने, टाइमिङ के हो भनेर सुन्नको लागि हो। व्यक्तिगत रूपमा सुन्न लगाउने, यति लेख्ने, सुन्न लगाउने। हेडफोनै बनाउनु पर्यो भने पनि के गाह्रो भएर, होइन? केही गाह्रै भएन नि हेडफोन बनाउन, गाह्रै भएन, बनाउनै पर्यो भने। कथा कविता बनाउनु पर्यो भने यसरी बनाइदिन्थेँ म त। यसो गरिदिए, यही हो शैक्षिक सामग्री, यही हो शैक्षिक सामग्री, कथा कविता। अब हामीले सक्यौँ है। तपाईँ एन्सर आफूले यो चित्रदेखि बाहेक अरू लेख्दै हुनुहुन्छ होला, चित्रै लेख्दै हुनुहुन्छ भने पनि केही आपत्ति भएन। तर हेडफोन पनि यसरी चाहिँ हामी प्रयोग गर्न सक्छौँ सुनाइ शिक्षणमा। सुनाइ शिक्षणमा हेडफोनको पनि प्रशस्त प्रयोग हुन सक्छ है। ल, अब यहाँभन्दा अरू परेन। अब यो क्वेसनले के माग्यो? सुनाइ सिपको मूल्याङ्कन गर्ने तरिका भनौँ। अब लेख्नुहोस्, टपिक्स राख्नुहोस्। सुनाइ सिप शिक्षण गर्ने, सुनाइ सिप शिक्षण गर्ने तरिका, के अरे मूल्याङ्कन, शिक्षण पश्चात गरिने मूल्याङ्कनका तरिकाहरू निम्न अनुसार रहेका छन्, लेख्नु पर्दैन। त्यो लेख्नु आवश्यकै छैन। अब सिधै के लेख्ने? यहाँनिर तपाईँले लेख्नुहोस् सुनाइ सिपको मूल्याङ्कन भन्नुहोस्। अब सुनाइ सिपको मूल्याङ्कन सिधै टपिक्स जस्तो बनाउनुहोस्। यो पनि निम्न अनुसार छन् नै हो। सुनाइ सिपको मूल्याङ्कन भन्नुहोस्, टक्क हेडलाइन राख्नुहोस्, अनि यसले क्वेसनले मागेको यही हो, होइन? अब शैक्षिक सामग्री त मैले अहिले 4 वटा मात्रै लेखेँ, तर तपाईँले लेख्नु पर्दा टेलिभिजन लेखे पनि भयो, टेप रेकर्डर लेखे पनि भयो, अनि समाचार सामग्रीहरू भने पनि भयो, तपाईँले बुँदा सूची भने पनि हुन्छ, साउन्ड बक्स भने पनि हुन्छ, माइक पनि ठुलो आवाज पारेर सुनाउनकै लागि प्रयोग हुन सक्छ, मोबाइल त मैले लेखिहालेँ, होइन? आदि इत्यादि यस्ता सामग्रीहरू सुनाइमा प्रयोग हुन्छन्। अब मैले केही मूल्याङ्कनहरूको तरिकाहरू लेखेँ। मूल्याङ्कन कसरी गर्ने त सुनाइ सिपको मूल्याङ्कन? अब तर चित्र बनाउँदा पेन प्रयोग गर्ने कि पेन्सिल? पेन्सिल त हुँदैन नि, पेन्सिल त युजै गर्न पाइँदैन। जुन कलमले तपाईँको एन्सर लेख्दै हुनुहुन्छ त्यसैलाई प्रयोग गर्ने हो, त्यसैलाई प्रयोग गर्ने हो। मैले चाहिँ प्रयोग गरेर हेरेको छु क्या। म त यस्तोसम्म कि त्यो चाहिँ तपाईँको सशोर पठन जाँचमा आउँदाखेरि पनि एउटी केटीको नक्सा बनाएर किताब पढ्दै गरेको नक्सा बनाइदिएर आएको। त्यो मेरो कपी जाँच्ने मान्छे 3 छक्क पर्यो होला। शिक्षण सामग्री हो त्यो खास। किन भन्दाखेरि अहिले पहिला शैक्षिक सामग्री भन्ने गर्थ्यौँ हामी, हिजोआज शिक्षण सामग्री भन्छ। अब उसले शैक्षिक सामग्री भन्यो भने शैक्षिक सामग्री भन्ने, शिक्षण सामग्री भन्यो भने शिक्षण सामग्री भन्ने, क्वेसनमा लेखेकै हुन्छ नि, के भयो र, होइन? अब सुनाइको मूल्याङ्कन गर्नु पर्यो। श्रुति लेखन गराउने र जाँचिदिने। श्रुति लेखन गराई लेखिएका शब्द वाक्य आदिको जाँच गर्ने, वाक्य आदिको जाँच गर्ने। श्रुति लेखन भनेको कार्यकलाप हो, तर श्रुति लेखन गराउने अनि छोडिदिने हो। आएर क्लासमा फटाफट ल श्रुति लेखन है आज भन्यो, अनि लेख्न लायो, अनि क्लास सक्यो, गइदियो। के भयो? मूल्याङ्कन भयो? भएन। श्रुति लेखन गराइसकेपछि त त्यो बच्चाले के लेख्यो, ह्रस्व दीर्घ मिलायो कि मिलाएन, सही ढङ्गले लेख्यो कि लेखेन, जाँचिदिनु पर्यो नि। मूल्याङ्कन त जाँचेपछि मात्रै हुने हो नि। रेडियो टेलिभिजनबाट सुनाइएका सामग्रीहरूबाट बोध प्रश्नहरू सोध्ने, क्वेसन सोध्नु पर्यो नि मूल्याङ्कनको लागि त। बोध प्रश्नहरू सोध्ने र मिले नमिलेको
मिले नमिलेको जाँच यकिन गर्ने भनौस् न ल यकिन गर्ने बोध प्रश्नहरू सोध्ने र जवाफ माग्ने र मिले नमिलेको यकिन गर्ने जवाफ माग्ने भन्दा पनि हुन्छ प्रश्न सोध्ने जवाफ माग्ने र मिले नमिलेको यकिन गर्ने ल अर्को कसरी सुनाइको मूल्याङ्कन गर्ने हेर्नुहोस् है कुनै भाषिक सामग्री सुनाएर विभिन्न प्रश्नहरू बनाई उत्तर लेख्न लगाउने मात्रै होइन लेखेर लगाएर छोडिदिने होइन जाँच्ने अनि लेख्न लगाउने उत्तर लेख्न लगाउने र जाँचिदिने जब जाँचिन्छ तब मात्रै मूल्याङ्कन हुन्छ जब जाँचिन्छ अनि मात्रै मूल्याङ्कन हुन्छ जब पृष्ठपोषण मूल्याङ्कन हुन्छ तब पृष्ठपोषण पनि दिन सकिन्छ है यकिन गर्ने अवलोकन गर्ने कथा कविता आदि ध्यान दिएर सुनेको छ कि छैन ध्यान दिएर सुने नसुनेको अवलोकन गर्ने कतिवटा भयो 6 वटा जति लेखिदिनु पर्छ 3 मार्क्सको 6 वटा जति लेखिदिनु पर्छ उले यतिवटा उतिवटा लेख भने त्यही भएर डबलको पोइन्ट्समा जानुपर्छ 6 वटा जति लेखिदिने कुनै शब्द वाक्य आदि उच्चारण गर्न लगाउने आदि एकजनालाई भनौं न एकजनालाई उच्चारण गर्न लगाउने र अरूलाई सुन्न लगाएर सहपाठी मूल्याङ्कन गराउने सहपाठी मूल्याङ्कनको एकदम अभिन्न अङ्ग हो यो सहपाठी मूल्याङ्कन गराउने ल 6 वटा भयो क्या र छोड्दिए मैले कि 5 वटा भयो यहाँ भन्दा बढी लेख्नु पर्दैन अब कन्क्लुजन 2 वाक्य राख्दिए पुग्यो 1 वाक्य लेखे पनि हुन्छ प्रशस्त यहाँनेरि अत 5 वटा भएछन् ल अब एउटा लेखिदिन्छु ल 6 वटा बनाइदिउँ न 6 वटा चाहिन्छ 3 नम्बरको लागि 6 वटा उस्तै खालका वर्ण अक्षर शब्द आदि को पहिचान गर्न लगाई पहिचान भए नभएको कार्यकलापबाटै मूल्याङ्कन गर्न मिल्छ क्या भए नभएको यकिन गर्ने भयो छोड्दिनुस् पहिचान भए नभएको यकिन गर्नुपर्छ अनि मात्रै मूल्याङ्कन हुन्छ अब यहाँनेर यस प्रकार यसर्थ तसर्थ अतः त्यसकारण तसर्थ माथिका बुँदाहरूले यस्तो स्पष्ट पार्छन् कि यसबाट यो बुझिन्छ कि भन्नु पर्दैन सिधै लेख्ने हो को प्रयोग गरी प्रशस्त शैक्षिक सामग्रीको प्रयोग गरी सुनाई सिप शिक्षण गर्दा
अक्षरले नै प्रभाव पार्छ सर, पारिहाल्छ नि। सुनाइ सिप शिक्षण गर्दा आशातीत सिकाइ उपलब्धि, आशातीत सिकाइ उपलब्धि हासिल गराउन सकिन्छ। ल भयो, एकै वाक्यमा लेखिदिए पनि हुन्छ। अझै एक वाक्य लेख्न मन लाग्यो भने कुनै एउटा थपिदिँदा पनि हुन्छ। नभए एन्सर टुङ्ग्यो। 5 नम्बरको उत्तर अलिकति बिट पनि मारियो। 10 नम्बरको उत्तर भएको भए 2-3 वाक्य निष्कर्षमा थप्दा पनि हुन्थ्यो। केही भएन। त्यही शैक्षिक सामग्री प्रयोग गरी कार्यकलापहरू गराइन्छ। यसरी चाहिँ तपाईले एन्सरलाई ट्याक्कै एकदम फोकस्ड खालको केन्द्रीकृत खालको उत्तर चाहिँ लेख्नुपर्छ। गफ चाहिँ धेरै लेख्न खोज्नु हुँदैन सकेसम्म। र मैले यति भन्दै आजको क्लास यही औपचारिक रूपमा विश्राम गर्दै भोलि बोलाइ सिपको बारेमा जोडिन्छु। धन्यवाद सबै सहभागी हुनुभएकोमा र हामी भोलि भेट्नेछौँ। हस्त शुभरात्रि। 5 मार्क्सको आउँदैन होला भन्नुभएको छ। अब किन आउँदैन त? जाँचमा 10 र 5 को आउने भनेर सिलेबसले नि तोकेको छ भने तपाईलाई आउँदैन भनेर हुन्छ र? कि अस्तिकै फर्स्ट पेपरको जस्तो गर्नु पर्यो? सिलेबसले नि कि आउट अफ सिलेबस सोध्नु पर्यो? ल शुभरात्रि है। के छ हाम्रो क्लास सकिएको अथवा चाहिँ सर छुट्टिनु भएको कि मैले चाहिँ ट्याक्कै अहिले हेर्न पाइनँ है। भने च्याट गर्नुहोस् है, यहाँले क्लास सकिएको हो र?